लेबर देखि लिएर मैले चाहिँ गुरु मानेर उनीहरूसँगै खाएर बसेर सुतेर सिकेर यहाँसम्म पुगेको हो। त्यसैले मेरो लागि चाहिँ सब लेबर भनेर मेरै पार्टनरमा चाहिँ खास केही पनि भिन्नता छैन। अहिले हामी हेरपिसमा बस्दाखेरि पनि हामीले डोरम्यान टु चेयरम्यान चाहिँ भन्छौँ होइन, र अब मेरो कोठामा चाहिँ लेबरसँग पनि कुनै पनि टाइममा चाहिँ आउने चाहिँ हामीले गराएको। अब हामीले खास चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको काम गरेर हो, अब त्यो काम गरेर अनुभव भटेपछि हामीले चाहिँ रियल स्टेटको काम गरेको, त्यसपछि हाइड्रो पावरमा चाहिँ हाइड्रो पावर कम्पनीले सबभन्दा ठुलो पहिला प्रोजेक्ट गर्दाखेरि पनि हामीले इलेक्ट्रिकल ट्रान्समिसनलाई त्यसपछि हाइड्रो पावरको बाटोघाटो बनाउने पोल बनाउने यो आदि काम गर्दै गर्दै आएर अनि चाहिँ सोलोमा 23 कोही काम गराएको थियो हामीसँग थिएन होला होइन, सोलोमा तिमीहरू 23 थियो थिएन होइन, 23 हामीले पहिला हाइड्रो पावर प्रोजेक्ट गऱ्यौँ एज अ कन्ट्राक्टर काम गऱ्यौँ। त्यसपछि हामीले माई बेनीमा 9.51 हाइड्रो पावर प्रोजेक्ट सकायौँ, त्यसपछि जोगमाईमा सकायौँ, त्यसपछि अहिले सोलो दुधकोसीको 86 मेगावाटको त्यहाँ कोही काम गरेको थियो यहाँमध्ये सोलो दुधकोसीमा छैन, त्यहाँ 86 मेगावाटको अहिले काम सकिने अवस्थामा छ। अब अहिले यो 111 दुईवटा निलगिरी 1 र 2 गरेर 111 मेगावाटको अहिले प्रोजेक्ट चाहिँ गर्दैछौँ, र अब हामीहरू सबै मिलेर राम्रोसँग काम गऱ्यो भने सायद 1 वर्षमा चाहिँ हामी प्रोजेक्ट चाहिँ सघाउँछौँ होला। अहिले अर्को चाहिँ 73 मेगावाटको चाहिँ 0.5 मिडल मेवा प्रोजेक्ट चाहिँ अहिले कम्पनीले गरिरहेछ, त्यसपछि अहिले पछि फ्युचरमा अप्पर म्याग्दी भन्ने 53 मेगावाटको यहाँ प्रोजेक्ट आउँदैछ। अब हामीले अहिले भगत सरले भनेर चाहिँ एज अ कन्ट्राक्टर काम गरेर अब सब त्यो डेभलपर पनि काम गरिरहेछ, चाहिँ करिब करिब 2030 1000 मेगावाट चाहिँ हाइड्रो पावर प्रोजेक्ट गर्छु भनेर चाहिँ निलगिरी खोला हाइड्रोलिटको चाहिँ 40.70 मेगावाटको अर्को चाहिँ 10-15 वर्षमा चाहिँ काम पाउँछ। त्यसैले अब यो हाम्रो राम्रोसँग काम गरेर साथीहरूसँग इन्ट्रेक्सन हुँदैछ, कम्पनीको अन्तर्गत सी कन्स्ट्रक्सन तथा ऊर्जा डेभलपरको अध्यक्ष जो विजय राज भण्डारी सरले इन्सपाइरेसन गर्दै सेसन गर्दै इन्ट्रेक्सन गर्दै हुनुहुन्छ, द्याट्स ग्रेट अपर्च्युनिटी, वी आर रियली लक्की एन्ड इट्स आवर प्रिभिलेज टु बी विथ यु इन दिस भेरी स्टिफ एन्ड डिफिकल्ट एरिया। साइटमा भनेर अहिले करिब करिब